र देवी माया उप्रेतीबाट यस महान कार्यमा सहभागी भएर 2050 रुपैयाँ प्रदान गर्नुभएको छ। यदि हुनुहुन्छ भने आएर सम्मानलाई ग्रहण गरिदिनु होला। त्रिलोचन प्लस देवी माया उप्रेतीज्यू, जय होस्, कल्याण होस्, मङ्गल होस्। जोरदार ताली बजाउँ। यदि हुनुहुन्छ भने आएर सम्मानलाई ग्रहण गरिदिनु होला। भइरहँदै ताली बजाउँ है, बिस्तारै बिस्तारै। त्यसै गरी हामी माझ अर्को कुमार भट्टराई र कला भट्टराईद्वारा यस महान कार्यमा सहभागी भएर कानकाई नगरपालिका 5 बाट हुनुहुन्छ। उहाँ पनि 2100 रुपैयाँ प्रदान गर्नुभएको छ। 105 रुपैयाँ प्रदान गर्नुभएको छ। कुमार भट्टराई र कला भट्टराई यदि हुनुहुन्छ भने आएर सम्मानलाई ग्रहण गरिदिनु होला। जोरदार ताली बजाउँ। जय जय होस्, कल्याण होस्, मङ्गल होस्। त्यसै गरी हामी महात्माको सम्मान पत्र प्राप्त भएको छ। भोला प्लस लीला शिवा कोटीज्यू कानकाई नगरपालिका 5 बाट हुनुहुन्छ। उहाँले पनि यस महान कार्यमा सहभागी भएर समस्त पितृको उद्धारको कामना गर्दै रु 4105 रुपैयाँ प्रदान गर्नुभएको छ। भोला प्लस लीला शिवा कोटीज्यू यदि हुनुहुन्छ भने आएर सम्मानलाई ग्रहण गरिदिनु। खोइ ताली राधे हरि बोल। त्यसै गरी अर्को सम्मान पत्र हामीमा प्राप्त भएको छ। धनपति अधिकारीज्यू कानकाई नगरपालिका 5 बाट हुनुहुन्छ। 2105 रुपैयाँ प्रदान गर्नुभएको छ। धनपति अधिकारी जोरदार ताली बजाउँ। यदि हुनुहुन्छ भने आएर सम्मानलाई ग्रहण गरिदिनु होला। राधे ताली बिस्तारै बिस्तारै है, हरि बोल। त्यसै गरी अर्को सम्मान पत्र हामीमा प्राप्त भएको छ। तेज बहादुर श्रेष्ठज्यू कानकाई नगरपालिका 5 बाट हुनुहुन्छ। उहाँले पनि 3105 रुपैयाँ प्रदान गर्नुभएको छ। समस्त व्यक्तिहरूको वैकुण्ठको कामना गर्दै तेज बहादुर श्रेष्ठज्यू यदि हुनुहुन्छ भने आएर सम्मानलाई ग्रहण गरिदिनु होला। जोरदार ताली बजाउँ। जय होस्, कल्याण होस्, मङ्गल होस्। त्यसै गरी पारस उप्रेतीज्यू उहाँले पनि यस महान कार्यमा सहभागी भएर रु 3125 रुपैयाँ प्रदान गर्नुभएको छ। जोरदार ताली बजाउँ। पारस उप्रेतीज्यू यदि हुनुहुन्छ भने आएर सम्मानलाई ग्रहण गरिदिनु होला। भागवत भगवानको कृपा सदैव प्राप्त भइरहेको छ भन्दै त्यसै गरी अर्को सम्मान पत्र हामीमा प्राप्त भएको छ। मुक्ति प्रसाद प्लस कमला तिमसिनाज्यू उहाँले पनि दम्पति भएर यस महान कार्यमा रु 2100 रुपैयाँ प्रदान गर्नुभएको छ। यदि हुनुहुन्छ भने आएर सम्मानलाई ग्रहण गरिदिनु होला। मुक्ति प्रसाद प्लस कमला तिमसिनाज्यू, जय होस्, कल्याण होस्, मङ्गल होस्। त्यसै गरी अर्को सम्मान पत्र हामीमा प्राप्त भएको छ। गोपाल प्लस गीता पराजुलीज्यू उहाँहरूले पनि सपरिवारका साथमा गोकर्णेश्वर शिव भगवानका मन्दिरमा भइरहेको भागवतमा समस्त व्यक्तिहरूले वैकुण्ठ धामलाई प्राप्त गर भन्ने भावनाका साथमा रु 3105 रुपैयाँ प्रदान गर्नुभएको छ। 3105 रुपैयाँ गोपाल प्लस गीता पराजुलीज्यू यदि हुनुहुन्छ भने आएर सम्मानलाई ग्रहण गरिदिनु होला। जोरदार ताली बजाउँ। जय होस्, कल्याण होस्, मङ्गल होस्। त्यसै गरी नरबहादुर प्लस दुर्गा त्रिखत्रीज्यू उहाँहरूले पनि यस महान कार्यमा सहभागी भएर रु 2005 रुपैयाँ प्रदान गर्नुभएको छ। हुनुहुन्छ भने आएर सम्मानलाई ग्रहण गरिदिनु। जोरदार ताली बजाउँ। जय होस्, कल्याण होस्, मङ्गल होस्। नाम सुन्न साथ कृपया आइदिनु होला। यो आज यो महान कार्यको अन्तिम सत्रमा छौँ, हामी पूर्व सत्रमा छौँ। आज जागरणको दिन पनि हो। पाथिभरा परोपकार संस्थाबाट है सुरङ्गाबाट हुन्छ। पाथिभरा परोपकार संस्थाबाट उहाँले पनि यस महान कार्यमा सहभागी भएर रु 2100 रुपैयाँ प्रदान गर्नुभएको छ। कोही सदस्य हुनुहुन्छ भने आएर सम्मानलाई ग्रहण गरिदिनु होला। त्यसै गरी अर्को सम्मान पत्र हामीमा प्राप्त भएको छ। तुलसी प्रसाद र भावना भट्टराईद्वारा यस महान कार्यमा सहभागी भएर रु 5105 रुपैयाँ प्रदान गर्नुभएको छ। जोरदार ताली बजाउँ। जय होस्, कल्याण होस्, मङ्गल होस्। त्यसै गरी अर्को सम्मान पत्र हामीमा प्राप्त भएको छ। यदि नाम सुन्दै हुनुहुन्छ भने आइदिनु होला। कोही सदस्य भए पनि आइदिनु होला है। कृष्णबहादुर राईज्यू उहाँले पनि यस महान कार्यमा सहभागी भएर रु 11111 रुपैयाँ प्रदान गर्नुभएको छ। जोरदार ताली बजाउँ। कृष्णबहादुर राईज्यू यस कानकाई नगरपालिका 5 वडा अध्यक्ष पनि हुनुहुन्छ। उहाँ समस्त पितृहरूको वैकुण्ठको कामना गर्दै उहाँले यस महान कार्यमा सहभागी भएर रु 11111 रुपैयाँ प्रदान गर्नुभएको छ। जोरदार ताली बजाउँ। यदि हुनुहुन्छ भने आएर यो सम्मानलाई ग्रहण गरिदिनु। त्यसै गरी अर्को सम्मान पत्र हामीमा प्राप्त भएको छ। राजेन्द्र श्रेष्ठ, पुनम श्रेष्ठ र मन्दना श्रेष्ठ समस्त परिवारका साथमा हेर्नु है। राजेन्द्र श्रेष्ठ,
पुनम श्रेष्ठ र मन्दरा श्रेष्ठद्वारा यस महान कार्यमा सरिक भएर समस्त व्यक्तिहरूको उद्धारको कामना गर्दै रु 11,155 रुपियाँ प्रदान गर्नुभएको र जोरदार ताली बजाऊ। जय होस्, कल्याण होस्, मङ्गल होस्। यदि हुनुहुन्छ भने आएर यो सम्मानलाई ग्रहण गरिदिनु होला। त्यसै गरी अर्को सम्मान पत्र हामीमा प्राप्त भएको छ हरिप्रसाद तिमल सिन्हाज्यू। हरिप्रसाद तिमल सिन्हाज्यू उहाँले पनि चनकाई नगरपालिका 5 मा हुनुहुन्छ। यस महान कार्यमा सरिक भएर रु 6,100 रुपियाँ प्रदान गर्नुभएको छ। समस्त व्यक्तिहरूको नाममा यदि हुनुहुन्छ भने आएर सम्मानलाई ग्रहण गरिदिनु होला। जोरदार ताली बजाऊ। जय होस्, कल्याण होस्, मङ्गल होस्। त्यसै गरी अर्को सम्मान पत्र हामीमा प्राप्त भएको छ विष्णु प्रसाद शिवाकोटी र मीरा शिवाकोटीद्वारा स्वर्गीय पिता विष्णु प्रसाद शिवाकोटी र मीरा शिवाकोटी स्वर्गीय पिता जनक शिवाकोटीको पुण्य स्मृतिमा। एकचोटि फेरि सुन्नु होला। विष्णु प्रसाद शिवाकोटी र मीरा शिवाकोटी द्वारा स्वर्गीय पिता जनक शिवाकोटीको पुण्य स्मृतिमा रु 6,100 रुपियाँ प्रदान गर्नुभएको समस्त व्यक्तिहरूको वैकुण्ठ कामना गर्दै यदि हुनुहुन्छ भने आएर यो सम्मानलाई ग्रहण गरेर जोरदार ताली बजाऊ। विष्णु प्रसाद शिवाकोटी, मीरा शिवाकोटी। त्यसै गरी अर्को सम्मान पत्र हामीमा प्राप्त भएको छ जीवनाथ भट्टराईज्यू। जीवनाथ भट्टराईज्यू उहाँले पनि यस महान कार्यमा सरिक भएर समस्त व्यक्तिहरूको वैकुण्ठको कामना गर्दै रु 6,000 रुपियाँ प्रदान गर्नुभएको। जोरदार ताली बजाऊ। जय होस्, कल्याण होस्, मङ्गल होस्। जीवनाथ श्रेष्ठज्यू यदि हुनुहुन्छ भने आएर सम्मानलाई ग्रहण गरिदिनु होला। त्यसै गरी अर्को सम्मान पत्र हामीमा प्राप्त भएको छ दिल्लीराम प्लस रुक्मिणा पौडेलज्यू। दिल्लीराम प्लस रुक्मिणा पौडेलज्यू उहाँले पनि काठमाडौँबाट हुनुहुन्छ। काठमाडौँबाट पनि हामीलाई यहाँ सहयोग गर्नुभएको छ। 6,150 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली बजाऊ। जय जय होस्। खोइ त तानी राधे। यो त पैँचो है भाइ, आफूलाई बजाउन आउने गाह्रो हुन्छ नि भाइ। यो पैँचो लगाउनु पर्छ ताली बजाएर। दिलेराम र रुक्मिणा पौडेलज्यू यदि हुनुहुन्छ भने आएर सम्मानलाई ग्रहण गरिदिनु होला। नाम बातल गरिसकेको कृपया आएर सम्मानलाई ग्रहण गरिदिनु होला। त्यसै गरी हामीमा अर्को सम्मान पत्र प्राप्त भएको छ हेमराज र शान्ता विमलीज्यू। यदि उहाँहरू पनि हुनुहुन्छ भने आएर यो सम्मानलाई ग्रहण गरिदिनु होला। उहाँले पनि समस्त व्यक्तिहरूको कामना गर्दै रु 15,115 रुपियाँ प्रदान गर्नु 45 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली बजाऊ। हेमराज र शान्ता विमलीज्यू यदि हुनुहुन्छ भने आएर यो सम्मानलाई ग्रहण गरिदिनु होला। जय होस्, कल्याण होस्, मङ्गल होस्। खोइ ताली राधे। त्यसै गरी हामीमा अर्को सम्मान पत्र प्राप्त भएको छ कृष्ण कुमार प्लस निर्मला भट्टराईज्यू। कृष्ण कुमार निर्मला भट्टराईज्यू उहाँले पनि 6,105 रुपियाँ प्रदान गर्नुभएको समस्त अतिथिहरूको नाममा यदि हुनुहुन्छ भने आएर सम्मानलाई ग्रहण गरिदिनु होला। जोरदार ताली बजाऊ। जय जय होस्, कल्याण होस्, मङ्गल होस्। खोइ राधे ताली, खोइ ताली हरायो। टिकाराम प्लस छाया माया मिश्रज्यू। टिकाराम प्लस छाया माया मिश्रज्यू उहाँले पनि यस महान कार्यमा सरिक भएर 3,005 रुपियाँ प्रदान गर्नुभएको छ। 500 रुपियाँ प्रदान गर्नुभएको छ। 3,500 रुपियाँ टिकाराम प्लस छाया माया धनमाया मिश्रज्यू। जोरदार ताली बजाउँदै हुनुहुन्छ भने आएर सम्मानलाई ग्रहण गरिदिनु होला। त्यसै गरी तारा कुमार श्रेष्ठज्यू। तारा कुमार श्रेष्ठज्यू उहाँले पनि 2,500 रुपियाँ प्रदान गर्नुभएको छ समस्त व्यक्तिहरूको नाममा। जोरदार ताली बजाउँ। जय जय होस्, कल्याण होस्, मङ्गल होस्। हजुरले नाम सुन्दा साथ आएर सम्मानलाई ग्रहण गरिदिनु भयो भने सम्मान पत्र साटिनेवाला छैन। अनि आएर नाम बताएर मात्रै सम्मान पत्र लानु होला है। दायाँको दायाँ, बायाँको दायाँ, इधरको उधर भयो भने गाह्रो हुन्छ। त्यसै गरी बिना प्लस सबिना रावत। बिना प्लस सबिना रावतबाट यस महान कार्यमा सरिक भएर रु 2,500 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली बजाउँ। जय जय होस्, कल्याण होस्, मङ्गल होस्। खोइ त ताली राधे हरि हो। जसले आफ्ना शक्ति आफ्ना भक्तिद्वारा समस्त व्यक्तिहरूका नाममा यो पुण्य काममा सरिक भएर दान कर्म गर्नुभएको छ। हो सके आफ्नो गाउँ आफै बनाऊ, आफ्नो ठाउँ आफै बनाऊ भन्ने उद्देश्यका साथमा हामी लागि परेका छौँ। यस स्थानमा अक्षयको स्थापना गरेर अनि एउटा सुन्दर सभा हल बनाएर त्यो सभा हलमा बसेर पुराण सुन्ने हाम्रो ठुलो धोको छ। त्यस कारणले सबैजना तन मन वचन लागेर यो कार्यलाई सम्पादन गर्नुहुन्छ भन्ने कुरा आशा गर्दै जसले ज्यादाबाट यो आफ्ना घाँस खाएर दान गर्नुभएको छ उहाँका इच्छा आकांक्षा सबै परिपूर्ण भएर जाउँ। समस्त पितृहरूले वैकुण्ठ धामलाई प्राप्त गरौँ भनेर भागवत भगवानसँग प्रार्थना गरौँ। एकचोटि जोरदार ताली सबैले हाम्रो स्थानमा प्राप्त गर्न नाममा एउटा सुन्दर भजन
नाचौँ अनि हामी कथामा जोड्नेछ भक्तवत्सल भगवानको कृष्ण भगवानको कृष्ण तिमी हे प्रभु नहीं न डुलेरा गोपिनी काहे कृष्ण गफैमा भोलेरा कृष्ण तिमी हे प्रभु नहीं न डुलेरा गोपिनी काहे कृष्ण गफैमा भोलेरा गोपिनी काहे कृष्ण गफैमा भोलेरा जय हो यशोदाजी भन्न लागिन् श्री कृष्णलाई हेर कृष्ण चाहिँ बस्ने हैनन् एकैछिन घर यशोदाजी भन्न लागिन् श्री कृष्णलाई हेर कृष्ण चाहिँ बस्ने हैनन् एकैछिन घर कृष्णजीको जन्म भयो कारागारभित्र कृष्णजीको जन्म भयो कारागारभित्र माता पिता खुसी भई देख्न पाउँदा पुत्र माता पिता खुसी भई देख्न पाउँदा पुत्र कृष्ण तिमी हे प्रभु डुलेर गोपिनी काहे कृष्ण गफैमा भुलेर कृष्ण तिमी हे प्रभु डुलेर गोपिनी काहे कृष्ण गफैमा भुलेर हजार गोपिनी थिए यमुनाका पारी कृष्णजीले छल गरी लुकाइदिए सारी 16,000 गोपी जन्थे यमुनाका पारी कृष्णजीले छल गरी लुकाइदिए सारी आउन कृष्ण खुसी भई दर्शन अब देउन आउन कृष्ण खुसी भई दर्शन अब देउन हामी सबै भक्तहरूलाई शरणमा ल्याउन हामी सबै भक्तहरूलाई शरणमा ल्याउन कृष्ण तिमी हे प्रभु नहीं डुलेरा कृष्ण तिमी हे प्रभु नहीं डुलेरा गोपिनी काहे कृष्ण गफैमा भोलेरा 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 गफैमा भोलेरा गफैमा भोलेरा